भर्खरै उपत्यका भित्र कोरोना पुष्टि भएसँगै झन त्रास बढेको छ। जेष्ठ 5 गतेसम्मको लागि देशमा लकडाउन घोषणा गरिएको छ र अत्यावश्यक कामको लागि मात्र निस्किन पाउने गरी सरकारले पासको व्यवस्था गरेको छ। तर सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियोले देशका चर्चित फिल्मकर्मी तथा सञ्चारकर्मी रवि लमिछानेले सरकारको आदेशलाई गम्भीर ढङ्गले नलिएको देखिएको छ। भिडियोमा लकडाउन बीच एकै ठाउँ भेला भएर उनी लगायतका कलाकारहरू पार्टी गर्दै गरेको देखिन्छन्। उक्त पार्टीमा रवि लामिछानेको साथमा उनकी पत्नी निकिता पौडेल, कलाकारहरू दीपक राजगिरी, दीपश्री निरौला, पूजा शर्मा, किरण केसी, अनुराग कुँवर, फिल्मी पत्रकार उत्सव रसाइली लगायतको उपस्थिति रहेको छ। उनीहरू लाल मोहन बनाउँदै रमाइलो गर्दै पार्टी गरिरहेका छन्। स्रोतका अनुसार उक्त जमघट कलाकार अनुराग कुँवरको घरमा भएको थियो। केही समय अघि आफ्नो कार्यक्रम सिधा कुरा जनतासँग मार्फत रवि लामिछानेले घरमै भएको एक थोक तरकारीमा ऐना हेर्न मिल्ने गरी तमरङ्ग झोल हालेर खाऊ तर बाहिर नजाऊ भन्दै जोसिलो तरिकाले सन्देश दिएका थिए। उनले बाँच्नु भएछ भने खसीको मासुको पक्कु, लोकल कुखुराको रातो झोल, सातपत्रे बँदेल टिमुरको छोपसँग चोपेर माछा फ्राई गरेर, गोलभेडाको अचार, बासमती चामल, अकबरे खुर्सानी टोक्दै सात थाल थपी थपी खानुहोला भनेका थिए। उनले यस्तो भनेको भिडियो क्लिप सामाजिक सञ्जालमा खुबै भाइरल भएको थियो भने टिकटक प्रयोगकर्ताहरूले पनि यसमा सयौंको संख्यामा टिकटक भिडियो बनाएका थिए। तर अहिलेको रवि समेत सहभागी भएको सो भिडियोले सञ्चारकर्मी तथा अभियानकर्मीका रूपमा परिचित लामिछाने जस्ता व्यक्तिमाथि नैतिक प्रश्न खडा गरेको छ। अन्य समय अरूका गल्तीमा चर्को विरोध र के हुनु पर्थ्यो भन्ने सम्मका उपदेश दिन भ्याउने रविले यो त्रुटि किन गरे? यसमा उनले आफ्नो सामाजिक दायित्व भुलेको स्पष्ट हुन्छ। जनताले एक हिसाबले उनलाई नायक नै मानेर दिएको इज्जतको सम्मान के हो भन्ने प्रश्न स्वाभाविक रूपमा उठाएको छ। यसमा रविसँगै रहेका फिल्म कलाकार फिल्मी कलाकारहरूको नैतिक र सामाजिक उत्तरदायित्व निर्वाहमा देखिएको उदासीनता पनि उजागर भएको छ। उनीहरूले आफ्नो सामाजिक छविलाई व्यवस्था गरेको देखिन्छ। भिडियो हेर्दा छुट्याउनै नहुने काम भएर भेला भएको जस्तो देखिँदैन। के काम र के उद्देश्यले सरकारी नियमको अवज्ञा साथै अत्यावश्यक कामको लागि भनेर प्रदान गरिएको पासको दुरुपयोग गरिएको भन्ने उनीहरू नै जानुन्। भिडियोमा दीपक राजगिरी पनि पार्टीको मजा लिइरहेका छन्। उनी सामाजिक सञ्जालमा केही नराम्रो हुँदा खरो र छुच्चो टिप्पणी गर्ने गर्छन्। अरूका गल्तीमा तीखो टिप्पणी दिने उनले यो भूलमा आफ्नो स्पष्टीकरण कुन हिसाबले देलान्? लकडाउनका कारण कैयौं मानिसको दैनिक रोजीरोटी खोसिएको र राहतको मुख ताक्न बाध्य छन्। यस्तो समयमा मिष्टान भोजनको भोजको भिडियोले बिहान बेलुका हातमुख जोड्न धौधौ पर्नेहरूलाई एक हिसाबले जिस्काएको छ। हुनेका लागि लकडाउन रमाइलो र नहुनेका लागि कहर बनेको परिस्थितिमा सामाजिक छवि भएकाहरूबाट यस किसिमको प्रस्तुति कति पनि सहज कुरा होइन। दर्शकहरू, यो खबर मेरो फिल्म .com लिएका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो समाचार, यो खबर कस्तो लाग्यो, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद।